पाँचथोरको कुम्याक गाउँपालिका दुईका गजेन्द्र शर्मा दक्षिण कोरियामा ज्यालादारीमा काम गर्दै आएका छन्। जन्मभूमि गाउँमा कोरोना भाइरसको त्रास बढ्न थालेपछि कोरियामा रगत र पसिना बगाएर कमाएको पैसाले सिङ्गो ओडावासीलाई स्वास्थ्य सामग्री वितरण गर्न सफल भएका छन्। ओडाका 815 घरधुरीका 4,000 जनसङ्ख्यालाई 2,16,000 मूल्य बराबरको स्वास्थ्य सामग्री वितरण गरिएको छ। दक्षिण कोरियाका मेरा गाउँका एउटा नाति गजेन्द्र शर्माले यो आफ्नो जन्मभूमिका दाजुभाइ बुबाआमा दाजुभाइहरू आफ्नो शेरमा वंशका निमित्त उहाँले दुःख सुख गरेर यो उपचार खर्च उपचारको लागि निमित्त दबाई पठाएकोमा उहाँले धेरै म धन्यवाद दिन चाहन्छु। यसले गरेको एकदम उपलब्धि एकदम राम्रो कुरा उहाँले गर्नुभएको छ। अझै पनि गाउँमै स्वास्थ्य सामग्री पाएपछि वडावासी पनि दङ्ग परेका छन्। नेपाल चलचित्रकर्मी सङ्घ प्रदेश नम्बर 1 को संयोजनमा 2,16,000 घरको व्यक्तिगत लगानीमा वडावासीलाई स्वास्थ्य सामग्री वितरण गर्न सफल भएका हुन्। उनको सहयोगमा स्वास्थ्य चौकी माङ्जाबोङलाई 43 केजीको 6 अक्सिजन सिलिन्डर, त्यस्तै प्रत्येक घर घरमा वितरण गर्न 8,500 मास्क र 850 थान सेनिटाइजर वितरण सुरु गरिएको छ। सामाजिक उत्तरदायित्व पुरा गर्ने उद्देश्यले प्रत्येक घरधुरीलाई स्वास्थ्य सामग्री वितरण गरिएको परिवार स्रोतले जनाएको छ। चाहिँ भएको अपटुडेट खबरहरूलाई पहिलो प्राथमिकता राखेर रा, भएका समस्याहरूलाई बुझेर उहाँले एउटा परिश्रम गरेर यहाँबाट चाहिँ त्यस्तो दूरदराज चाहिँ अन्तर्देशमा गएर एउटा परिश्रम गरेर एउटा व्यक्तिले एउटा क्षेत्रमा आफ्नो जन्मभूमिमा गरेको यो कदम चाहिँ हाम्रो परिवारबाट अत्यन्तै सम्मानजनक छ। भौगोलिक रूपमा विकट क्षेत्रमा रहेको वडाका 815 घरधुरीका 4,000 जनसङ्ख्यालाई स्वास्थ्य सामग्री वितरण गरिएको छ। वडा सदस्यहरूको रोहबरमा प्रत्येक साबिकका वडाहरूमा महिला स्वास्थ्य स्वयंसेविकाद्वारा वितरण गर्ने गरी व्यवस्था मिलाइएको छ। वडाका कोरोना संक्रमितलाई अक्सिजनको अभाव हुन नदिन र नागरिकलाई महामारीबाट सुरक्षित गर्न सहयोग गरेको प्रति वडाले प्रशंसा गरेको छ। म युवाहरूलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। रोजगारीमा जाने व्यक्तिले पनि यसरी एउटा सिङ्गो वडालाई सिङ्गो के अरे पालिकालाई सिङ्गो कुनै पनि जिल्लाको लागि सहयोग पुर्याउनु सक्दो रहेछ भन्ने कुरा मलाई यस स्वास्थ्य सामग्री वितरण जुन कार्यक्रमले मलाई विश्वास त दिलाएको छ। स्थानीय सरकारले घरमै स्वास्थ्य सामग्री पुर्याउन नसकिरहेको अवस्थामा शर्माले गरेको प्रयास प्रशंसनीय छ। महामारीको समयमा पनि बिरानो देशमा श्रम खर्चिएर कमाएको पैसाले जन्मभूमिका परिवार र समुदायलाई सहयोग गरेको भन्दै वडावासीले प्रशंसा गर्दै आएका छन्। रमेश थापा, 5 थर।